There's a very specific thing that I wanted to talk about, as especially, I'm BPO I worked in a BPO in 2005. This is like way before there were any BPOs here, right? Exactly. Serving Minds, it taught me a lot of things because I was very young when I joined. And obviously, I worked part-time and college जान्थे त्यो सबै थियो हैन अहिले आएर फेरि पार्ट टाइम काम गर्ने हो कि भन्ने एउटा कन्भर्सेसन पनि सुरु भइरहेछ मैले सञ्जयमा पनि सुनेको थिएँ हैन एकजना एमपीले यसको बारेमा कुरा गर्नुभएको थियो हैन मेबी 2-3 घण्टा भए पनि बच्चाहरूलाई चाहिँ कतै न कतै इन्भल्भ गराउने कि भन्ने पनि एउटा थियो कि मैले चाहिँ हाई स्कुल सकिसकेपछिको मात्र कुरा गरेँ है मैले आम नट टकिङ अबाउट के अरे कलेज पनि मैले हाई स्कुल सकेपछि चाहिँ मेबी इन अ इयर त्यो जुन एउटा हुन्छ नि अहिले ट्रेन्ड नै कस्तो भइसकेको छ भन्दाखेरि विदेश जान चाहिँ ट्राई गर्ने भन्ने एउटा ट्रेन्ड छ नै अब यसलाई डिनाई गरेर त्यो सकिँदैन हैन मेबी त्यो एउटा ग्यापमा चाहिँ एउटा सर्टन स्किल सेटको लागि मैले फिनटेकको कुरा गर्न खोजिरहेँ अहिले त्यतातिर चाहिँ कतै इन्भल्भ गराउनको लागि चाहिँ मेबी वी कुड पुश टुवर्ड्स द्याट मेबी त्यो गर्दाखेरि कस्तो हुन्छ होला इट्स जस्ट अ थट फर मी मेरो गोल्स अथवा what I'm part of my ecosystem is getting the kids early on to the industry, right? So the closer they are in the industry, the better. It's more than books. It's real life experience, right? So my students are VS International College. So my goal is for day one is, you've had 12 years of education. Now it's time to really be out there in the industry and solve the real problems and understand the real problems. Whatever you're studying, books ma mata simit bhayera pani bhayena. And then let's take it to the streets. Let's take it to the industry. Banni chai mero chai that's my vision or that's my goal for my students. Huncha ni. So my college ma kasan we create a very open environment for them to work. Same concept. So they should be able to go and work. And still do their college because that's what we do in विदेश गएर भाँडा माजेर अथवा रेस्टुरेन्टमा काम गरेर क्याफेटेरियामा काम सुरुवातै त्यही अनि what that teaches you is तिम्रो वर्क एथिक्सको 50-60% तिमीले त्यही सिकिसकेका हुन्छौ कि how to finish your target, तिम्रो task कसरी complete गर्ने, तिम्रो managerसँग कसरी relationship बनाउने, कसरी how do you go up the channel and how do you report that you're sick today, हुन्छ नि how do you balance your vacation, तिम्रो आफ्नो त्यो free time मा पढ्ने हैन so maybe send an email exactly that we crave for that email why didn't he show up भनेर हैन अनि so त्यो basic कुराहरु चाहिँ हामीले चाहिँ जुन हाम्रो mindset छ when they are 23 years old college graduate भइसकेपछि मात्र इन्डस्ट्रीमा जाँदाखेरि we are losing that force, we are losing that competitive advantage as a country to provide the services हैन at that time उनीहरूले पनि सिक्ने अपर्च्युनिटी छ कम्पनीले पनि उनीहरुमा इन्भेस्ट गर्छ बाहिरबाट सर्भिसेस पनि निकाल्न सक्छ इट्स अ विन विन सिचुएसन प्रोडक्टिभ भ्याल्यु एड चाहिँ प्रोसेस हुने भयो सबै इन्डस्ट्रीको मान्छेलाई हैन सो इफ वी मुभ अ लिटल बिट क्लोजर टु द इन्डस्ट्री विच हाम्रो पहिला माइन्डसेट थिएन साउथ इस्ट एसियाकै माइन्डसेट छैन कि वी भेरी एकाडेमिक फोकस हैन सो त्यसले गर्दाखेरि चाहिँ वी ल्याक इन द प्र्याक्टिकल अर रियल लाइफ एक्सपिरियन्स ह्यान्ड्स अन अप्रोचमा चाहिँ वी ल्याक वेयर द वेस्टर्न वर्ल्ड आर भेरी फोकस अन रियल लाइफ उनीहरू चाहिँ 13-14 वर्षपछि नै फार्ममा काम गर्ने यताउति गर्ने अरूको घाँस काट्नेदेखि लिएर दे स्टार्ट अर्ली अन एन्ड बाई द टाइम 16 हुँदाखेरि दे आर प्रोफेसनली ग्रुम्ड हैन सो त्यो माइन्डसेट चाहिँ हामीले नेपालमा इन्ट्रोड्युस गर्न एकदम यु कान्ट वेट फर 23-year-old टु टिच देम बेसिक वर्क एथिक्स हुन्छ नि सो सुनर दे गो एन्ड त्यो मैले त्यही भन्छु कि 60% of what you learn in the industry is in your books तिमीले त्यो धेरै त्यो हुन्छ नि त्यो तिमीले पढ्न पाउँछौ हैन सो द्याट्स द माइन्डसेट एज पेरेन्ट्सहरूलाई पनि त्यो माइन्डसेटबाट नि मेरो बच्चालाई कलेजमा त गर्दाखेरि म सबै पैसा तिरेर पढाउँछु हुन्छ नि सो द्याट इज नट डिस्टर्ब जब उसले काम गएर पढ्छ देन उसको डेको पनि स्केड्युल राम्रोसँग अर्गनाइज हुन्छ Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.